हुन्छ तपाईँहरूलाई दोस्रो कक्षामा पनि स्वागत छ। अहिलेसम्म आनन्दित छौँ, निन्द्रा लागेको छैन, छैन नि होइन? ओके, अध्याय सात। हे शासकी छोरी, जुत्ता लगाइएका तिम्रा पाउ कति सुन्दर, तिम्रा तिङ्राहरूका गोलाइका गहना निपुण कारिगरको हस्तकला जस्तै, तिम्रो नाभि गोलो कचौरा जस्तो छ जसमा मिश्रित दाखमतको कमी छैन, तिम्रो पेट गहुँको रास जस्तो छ जो चारैतिरबाट लिली फुलहरूले घेरिएको छ, तिम्रा दुई स्तनहरू मृगका दुई जुम्ल्या पाठा जस्तै छन्, तिम्रा गला आत्तिदातको धरहरा जस्तै छन्। अनि यो जब हामी सात पदलाई अध्ययन सात अध्यायलाई अध्ययन गर्छौँ अनि यसमा हामी एउटा सेक्सुअल रिलेसनसिप इन म्यारेज पाउँछौँ है, त्यो कन्सेप्टलाई हामी भेट्टाउँदछौँ, भनौँ न यौन सम्बन्धको कन्सेप्टलाई चाहिँ हामी यो भित्र भेट्टाउँदछौँ। त्यो एउटा सुन्दर चित्र हो बाई द वे है। यौन शिक्षाको बारेमा मण्डलीभित्र सिकाइनु कुनै पनि किसिमले लज्जास्पद कुरा होइन, यो कुरा चाहिँ हामी बुझिराखौँ है। अनि किनभने यो कुरा परमेश्वरले नै अभिषेक गर्नुभएको कुरा हो, परमेश्वरले नै एउटा विवाहभित्र पवित्र विवाहभित्र त्यो सम्बन्ध राखिदिनु भएको छ भने अनि त्यो कुनै पनि किसिमले नराम्रो होइन। तर जब हामी त्यो यौन क्रियाकलापलाई विवाहभन्दा बाहिर अभ्यास गर्छौँ अनि बल्ल त्यसले लाजको रूप लिँदछ, बल्ल त्यसले व्यभिचारको रूप लिँदछ, बल्ल त्यसले पापको रूप लिँदछ, अनैतिकताको रूप लिँदछ, अझै भन्यो भने कति नेगेटिभ तपाईँ बताउन सक्नुहुन्छ, त्यसले त्यो रूप लिँदछ। तर विवाहभित्र एउटा शारीरिक सम्बन्धको कुरा हुँदछ, सेक्सुअल रिलेसनसिपको कुरा हुँदछ भने त्यो कतै पनि अपाच्य होइन, लाज मान्नुपर्ने कुरा होइन। त्यसैले हामी यहाँ देख्न सक्छौँ सात अध्यायमा यदि तपाईँहरूले पढ्नुभयो भने त्यहाँ त्यो सम्बन्धलाई व्यक्त गर्न खोजिएको छ है। अब हामी अलिकति कन्फ्युज चाहिँ के हुनसक्छौँ भने अनि त्यसो भए यो सात अध्यायलाई यदि सेक्सुअल रिलेसनसिपसँग दा भनौँ न त्यो कन्सेप्टमा राखिएको छ भने के हाम्रो मण्डलीको र यसु ख्रिस्टको सम्बन्ध पनि शारीरिक हुनसक्छ त हामीसँग कतिपय अवस्थामा? त्यो प्रश्न हुन्छ र यो पुस्तक चाहिँ बाइबलमा नहुनुपर्ने पुस्तक भनेर हामी भन्न सक्छौँ। किनभने हामीलाई थाहा छ भोलि थुमाको विवाह मण्डलीसँग हुनेछ होइन, स्वर्गमा हुनेछ, त्यो विवाहको बारेमा हामीलाई थाहा छ। के त्यो विवाह शारीरिक हुनेछ त? पक्कै पनि होइन, पक्कै पनि त्यो शारीरिक होइन। जब यो पुस्तकबाट एउटा शारीरिक सम्बन्धको भनौँ न त्यो चित्रलाई राखेर यसु ख्रिस्टको सम्बन्धलाई दर्शाउन खोजिएको छ भने त्यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने विवाहमा यदि यौन भोग भएन, यौन सुख भएन र त्यो क्रियाकलाप भएन भने सम्भवतः त्यो विवाह आधाभन्दा पनि आधा छ है। त्यसैले बाइबलले यी कुराहरूमा एकदमै स्पष्ट पारेको छ, बाइबलमा यी कुराहरू स्पष्ट पारेको छ। श्रीमान र श्रीमती टाढा नरहनुपर्ने कुराहरू, श्रीमान र श्रीमती टाढा भएर एक्लै एक्लै सेवकाई गर्ने कुराहरूलाई हामीले पनि प्रश्रय दिँदैनौँ, हामीले पनि त्यसलाई सपोर्ट गर्दैनौँ। कारण हामीलाई थाहा छ मानिसको शरीर अत्यन्तै संवेदनशील किसिमले बनाइएको छ, हाम्रो सोच अत्यन्तै संवेदनशील बनाइएको छ। अघि भर्खरै पढ्यौँ नि होइन, यो ढुकुर, अनि ढुकुरको जस्तै हाम्रो हामीभित्र संवेदनशीलता छ। पवित्र आत्मालाई ढुकुरको रूपमा चित्रण गरिनुको पछाडि चाहिँ के हो, किनकि ढुकुर पनि अत्यन्तै संवेदनशील प्राणी हो अनि पवित्र आत्मा पनि संवेदनशील हुनुहुन्छ होइन। त्यसैले हामी पवित्र आत्मालाई कतिपय अवस्थामा शोकित पार्न सक्छौँ। अनि यहाँ हेरौँ त, तिम्रो शरीरमाथि तिम्रो शिर कर्मेलको जस्तो छ, तिम्रो शिरको केस बैजनी धागो जस्तो छ, राजा यस केसका लर्कनहरूभित्र कैदी भएका छन्। हे मेरी, हे प्रिया, सुखहरूका निम्ति तिमी कति सुन्दरी, कति मनोहर। यो तिम्रो शरीरको जिउडाल खजुरको रुख जस्तो छ र तिम्रा स्तन चाहिँ छोहराका झुप्पा जस्ता छन्। त्यो जुन डिजायर छ, अघिको कुरा गरेका थियौँ नि, यो भित्र हामी तिनवटा कुरा स्पष्ट रूपमा भेटाउँदछौँ, एउटा प्रेम, एउटा चाहत र एउटा प्रतिज्ञा है, डिजायर।
अनि एउटा विवाहमा यो डिजायर हुनु र त्यो डिजायर चाहिँ सटिस्फेक्सन नहुनु भनेको सेक्सुअल डिजायर हुनु र सेक्सुअल डिजायर चाहिँ सटिस्फेक्सन नहुनु भनेको त्यो विवाह कुनै न कुनै रूपमा कमजोर छ भन्नु हो कुनै न कुनै रूपमा कमजोर छ भन्नु हो अनि हामी एकातिर परमेश्वरलाई हामी चिनिराखेका छौँ भन्नु र अर्कोतिर परमेश्वरसँग मैले त्यति निकटताको सम्बन्ध स्थापित नराख्न सक्नु पनि कतै न कतै परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो छैन भन्नु हो या छ कतिपय मान्छेहरू म विश्वास गर्छु भन्छ तर बप्तिस्मा लिने कुराहरूदेखि डराउँछ याद गर्नुभएको छ यस्तो सम्बन्धहरू यस्तो मानिसहरू कतिपय मानिसहरू म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर सङ्गतिहरूमा भिज्न रुचाउँदैन निकटता छैन अनि म विवाहित म र मेरो श्रीमती विवाह गरेका हौँ हामी चाहिँ एक हौँ भनेर भनिरहन्छौँ तर हामीलाई चाहिने शारीरिक भोग शारीरिक विलास त्यहाँ छैन भने सम्भवतः त्यो सम्बन्धमा केही कमजोरी छ होइन अनि यसले कुनै पनि किसिमको नेगेटिभ अर्थ दिइराखेको छैन नकारात्मक अर्थ दिइराखेको छैन यहाँ हामी हेर्न सक्छौँ अनि यो चाहत गहिरो हुँदछ भाइ तपाईँ अनि मैले यस्तो पनि सुनेको छु कि जबसम्म विवाहमा शारीरिक सम्बन्ध हुँदैन तबसम्म एकअर्कालाई त्यति निकट रूपमा बुझिँदैन पनि याद छ बाइबलमा पनि स्पष्ट रूपमा अनि ती दुई शरीर एउटा हुनेछन् होइन दुईवटा प्राण के हुनेछन् एउटा हुनेछन् त्यो कुन अवस्थामा जब दुईवटा शरीरहरू एक आपसमा टाँसिएका हुँदछन् होइन अनि यो सुन्दर तस्बिर हो हामी परमेश्वरलाई आफ्नो शरीरबाट अलग राख्न सक्दैनौँ आफ्नो सोचबाट अलग राख्न सक्दैनौँ हामी परमेश्वरसँग निकट भएका छौँ भन्छौँ भने परमेश्वरसँग हामी यति निकट हुन चाहन्छौँ कि हामीलाई टाँसिन चाहन्छौँ परमेश्वर बिहान उठ्दा हामी परमेश्वरसँग टाँसिन चाहन्छौँ बेलुकी सुत्दा हामी परमेश्वरसँग टाँसिन चाहन्छौँ भन्नुगर्दा उहाँको वचनमा हामी मनन गर्न चाहन्छौँ एउटा मण्डलीको रूपमा एउटा विश्वासीको रूपमा होइन एउटा श्रीमतीको रूपमा आफ्नो श्रीमानसँग एउटा श्रीमानको रूपमा एउटा आफ्नो श्रीमतीसँग हामी टाँसिन चाहन्छौँ अनि यो असल कुरा हो किनकि यो परमेश्वरले राखिदिनु भएको कुरा हो यो मण्डली परमेश्वरले राखिदिनु भएको कुरा हो मैले भने म खजुरका रुखमा चढ्नेछु म त्यसका हाँगाहरू पक्रनेछु अनि बिन्ती छ तिम्रा स्तनहरू दागका झुप्पा जस्तै होउन् र तिम्रो नाकको सुगन्ध चाहिँ स्याउहरू जस्तो होस् अनि जब हामी परमेश्वरसँग निकट हुने कुरा गर्दछौँ अनि मैले चाहेको कुरा चाहिँ म परमेश्वरबाट पाउने आशा राख्दछु या छ तिम भनौँ न एउटा श्रीमान र श्रीमतीले श्रीमानले श्रीमतीबाट र श्रीमानले श्रीमतीबाट आफ्नो रिलेसनसिपमा पूर्ण सन्तुष्टि खोज्दछन् यसमा कुनै दोराहे छैन होइन पूर्ण सन्तुष्टि खोज्दछन् भने अनि जब परमेश्वरसँग यो सम्बन्धको कुरा आउँदछ भने हामीले एक्सपेक्ट गरेका कुराहरू परमेश्वरबाट भेट्टाउँदछौँ उहाँले हामीले नसोचेका हामीले नमागेका कुराहरूभन्दा बेसी दिनुहुन्छ होइन एफएससी 3:20 अनुसार हामी स्पष्ट रूपमा त्यहाँ देख्न सक्छौँ हामीले नचिताएका कुराहरू हामीले नसोचेका कुराहरू हाम्रो आवश्यकताभन्दा हाम्रो खाँचोभन्दा यहाँ हेरौँ त्यो चाहतलाई हामी फुलफिल गर्छौँ एउटा विवाहभित्र अनि एउटा मण्डलीभित्र एउटा व्यक्तिगत परमेश्वरसँगको सम्बन्धभित्र अनि मेरा प्रियका निम्ति तिम्रा तालु उत्तम दाख म जस्तो छ जो मिठो गरी बहन्छ जसले सुत्नेहरूका ओठहरू बोल्ने तुल्याउँछ म मेरी प्रियाकी हुँ अनि म प्रति उहाँको चाहना छ नौपदलाई चाहिँ अलिकति पृथक तरिकाले हामी हेर्न सक्छौँ त्यहाँनिर मेरा प्रियका निम्ति मेरो तिम्रो तालु उत्तम दाख म जस्तो छ जो मिठो गरी बहन्छ तर सुत्नेहरूका ओठहरू तुल्याउँछ अब यहाँ हेरौँ जब पनि एउटा सुन्दर स्त्रीलाई कुनै अरू कुराले देख्दछ भने अरू आँखाहरूले देख्दछ भने ती मानिसहरूको चाहत पनि त्यतातिर हुँदछ है तर यहाँनिर स्पष्ट रूपमा 10 पदले चाहिँ स्पष्ट के पारिएको छ भने म मेरी प्रियाकी हुँ अनि म प्रति उहाँको चाहना छ थुप्रै मानिसहरू छन् आज मण्डलीभित्र पनि आक्रमण गर्ने थुप्रै शिक्षाहरू छन् यहाँ छ मण्डलीभित्र पनि आक्रमण गर्ने थुप्रै शिक्षाहरू छन् जो चाहिँ झुटा शिक्षा गलत शिक्षाको रूपमा मण्डलीभित्र प्रवेश गरिराखेका छन् तर हामी भन्न सक्छौँ म मेरो प्रियकी हुँ म मेरो प्रियको हुँ
हामी अरु कुनै शिक्षालाई हामी स्वीकार्न सक्दैनौ। म मेरो श्रीमान भन्दा अथवा मेरो श्रीमती भन्दा बाहिर हो ती सुत्नेहरूका ओठहरू पनि बोल्ने चाहिँ तुल्याउँछ, मलाई देख्नेहरूका ओठहरू बोल्ने तुल्याउला मेरो शरीरले, मेरो बारेमा नराम्रो सोच्ला मानिसहरूले, तर म मेरी प्रियकी हो, म मेरो प्रियको हो। यो सुन्दर कमिटमेन्ट हुनसक्छ, यो सुन्दर कमिटमेन्ट हुन सक्छ। मेरा प्रिय आउनुहोस्, हामी बाहिर मैदानहरू हुँदा जाउँ, हामी गाउँहरूमा बास बसौँ, हामी बिहानै सबेरै उठेर दागबारीमा जाउँ। दागको बोटमा कोपिला लाग्यो कि कोमल अङ्गुर लाग्यो कि दारिमका बोटहरूमा फुल लाग्यो कि हेरौँ, त्यही म तपाईँलाई प्रेम दिनेछु। बुझौँ, यो कुरालाई बुझौँ। एउटा विवाहपछि परमेश्वरले आदम र हब्बालाई के भन्नुभयो, अब तिमी फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, होइन? एउटा विवाहभित्र सन्तान उत्पादन हुनु, सन्तान जन्मिनु यो असल कुरा हो, है? एउटा विवाहभित्र सन्तान जन्मिनु असल कुरा हो भने एउटा मण्डलीभित्र अर्को मण्डली अर्को विश्वासी जन्मिनु यो पनि सुन्दर कुरा हो, होइन? यो परमेश्वरद्वारा भएको। अनि यहाँ हेरौँ, आउनुहोस् हामी बाहिर मैदानहरू हुँदो जाउँ। हामी विवाह भएको कुरा मानिसहरूबाट लुकाउन चाहँदैनौँ, अनि मण्डलीको सुसमाचार हामी मानिसहरूबाट लुकाउन चाहँदैनौँ। हामी मैदानहरू हुँदो जाउँ, हामी गाउँ गाउँमा बास बसौँ। यहाँ हेरौँ त, सुसमाचार प्रचारको काम, सुसमाचार प्रचारको काम, होइन? एउटा विवाह वैवाहिक सम्बन्धभित्र यो श्रीमान श्रीमतीले असल तरिकाले गाउँ गाउँ बस्ती बस्तीहरू मैदान मैदानहरू चोकहरू गल्लीहरू फाँटहरूमा गएर परमेश्वरको सुसमाचार सुनाउने काम। अनि हामी बिहान उठेर दागबारीमा जाउँ, अनि हामी मण्डलीभित्र जाउँ, अनि हामी हेरौँ कि ती मण्डली वृद्धि भयो कि भएन, हाम्रो सुसमाचार प्रचारको कामले काम कार्य गर्यो कि गरेन, मानिसहरूलाई भित्र्याए कि भित्र्याएन, हामी हेरौँ। अनि त्यही तपाईँको प्रेम, त्यही म तपाईँलाई मेरो प्रेम दिनेछु। अनि एउटा मण्डलीभित्र येशु ख्रिस्टको निम्ति र येशु ख्रिस्टको मण्डलीको निम्ति एउटा मण्डलीभित्र अत्यन्तै अद्भुत प्रेम हुँदछ। अघि पनि हामीले हेऱ्यौँ, किनकि मण्डलीभित्र परमेश्वरको पूर्णता हुँदछ। दुधे फुलहरूले सुगन्ध दिनेछन्, हाम्रा ढोकाहरूमाथि सब प्रकारका मनोहर फलहरू छन्, नयाँ र पुराना, जो मैले हे मेरा प्रिय तपाईँको निम्ति साँचेर राखेकी छु। अब यहाँ हेरौँ, एउटा मण्डलीको सुन्दरतालाई हेरौँ, मण्डलीको सुन्दरता। मण्डलीभित्र एउटै जातबाट, एउटै ब्याकग्राउन्डबाट, एउटै समुदायबाट, एउटै सोच भएको व्यक्ति मात्र हुँदैन। मण्डली एउटा यस्तो सम्मिश्रण हो, सुन्दर सम्मिश्रण हो, जहाँबाट अनेक किसिमको धरातलबाट, अनेक किसिमको भौगोलिक भनौँ न भौगोलिक ब्याकग्राउन्डबाट, अनेक किसिमको परिचय बोकेका मानिसहरू, अनेक किसिमको जातबाट, जातिबाट, धर्मबाट, अनि मण्डलीभित्र आउँदछन्, नयाँ हुँदछन्, पुराना हुँदछन्, मनोहर फुलहरू छन्, ढोकाहरूमाथि सब प्रकारका मनोहर फुलहरू छन्, सब प्रकारका मानिसहरू मण्डलीभित्र हुँदछन्। अनि यो असल चित्र छ एउटा मण्डलीको, हेरौँ त। अहिले धेरै ठाउँमा यो कन्सेप्टलाई, मण्डलीको यो कन्सेप्टलाई मान्छेहरूले बिर्सिँदैछन्, याद छ? धेरै ठाउँमा लाइक मैले त देखेको छैन, तर काठमाडौँमा नेवार मण्डलीहरू छन् रे, नेवारी मण्डली, होइन? अनि बाहिरतिर गयो भने भोजपुरी मण्डली मात्रै होला, कैलालीमा थारू मण्डली छ, एउटा मण्डली छ, थारू मण्डली छ, त्योभित्र गयो भने नेपाली भाषीलाई चाहिँ उनीहरूले बुझ्दछन् बुझ्न चाहिँ भाषा, तर अप्ठ्यारो लाग्छ नेपाली भाषी थारू नबुझ्ने व्यक्ति यदि त्यो मण्डलीभित्र प्रवेश गर्यो भने। यो कुरालाई हामी बिर्सन्छौँ कि मण्डली सबै प्रकारका मनोहर फुलहरू भएको ठाउँ हो, जहाँ विभिन्न जातिबाट, विभिन्न भाषाबाट आउँदछन् मानिसहरू, एउटा साझा भाषामा परमेश्वरको आराधना गरिदछ, जसलाई सबैले बुझ्दछन्, जसलाई सबैले बुझ्दछन्, होइन? त्यसैले हामी नेपालीमा गर्दछौँ, त्यसैले मैले नेपालीमा प्रचार गरिराखेको छु अछामी भाषामा नभएर, है? नत्र म अछामी भाषा पनि प्रचार गर्न सक्थेँ, होइन? सुन्दर चित्र हो यो मण्डलीको। आठ पद, तपाईँ सरी आठ अध्याय, तपाईँ मेरी आमाका स्तनहरू चुस्ने मेरा दाजु हुनुहुँदो हो ता, म तपाईँलाई बाहिर
भेट्थेँ तब म तपाईँलाई चुम्बन गर्ने थिएँ, मानिसहरूले मलाई तुच्छ ठान्ने थिएन। यो विषयमा हामीले अस्तिको हप्ता पनि व्याख्या गरेका छौँ र पनि अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ चाहिँ यदि तपाईँ मेरी आमाका स्तनहरू चुस्ने मेरा दाजु हुनुहुँदो त आफ्नो श्रीमानलाई किन दाजु भनियो त, अर्थात् आफ्नो प्रेमीलाई किन दाजु भनियो त, होइन भन्ने विषयमा चाहिँ यहाँ गलत किसिमले व्याख्या गरिएको छैन। यहाँ चाहिँ खासमा त्यो समाजमा जुन खुल्लम खुल्ला श्रीमान र श्रीमती बिचको प्रेमलाई चाहिँ खुल्लम खुल्ला समाजको अगाडि हामी प्रकट गर्न सक्दैनौँ। स्टिल अहिले हाम्रो समाजमा पनि सक्छौँ सक्दैनौँ, हामीसँग सोसल नर्म्सहरू छन्, सोसल भ्याल्युजहरू छन्, सामाजिक मूल्य मान्यताहरू छन्, होइन, अनि त्यो मूल्य र मान्यताको परिधिभित्र रहेर हामी श्रीमान श्रीमती बिचको प्रेमलाई चाहिँ प्रकट गर्न सक्छौँ हो। तर एउटा दाइले एउटा भाइलाई समाजको अगाडि आफूभित्र भएको प्रेमलाई प्रकट गर्न सक्छ, उसलाई आलिङ्गन गर्न सक्छ, होइन, उसँग कुरा मजाले खुलेर कुरा गर्न सक्छ, अनि त्यो सम्बन्धलाई मैले मेरो बहिनीलाई आलिङ्गन गर्दा मानिसहरूको अगाडि पनि कसैले पनि यो नराम्रो हो भनेर भन्दैन, किनभने हामी दाजुभाइ हो भन्ने थाहा छ, होइन। तर मेरो श्रीमतीलाई जब कि थाहा छ कि यो श्रीमान श्रीमतीको सम्बन्ध आलिङ्गन सम्बन्धभित्र आलिङ्गन चाहिँ नराम्रो कुरा होइन भन्ने थाहा छ, र पनि यदि मैले मानिसहरूको अगाडि त्यो मेरो श्रीमतीलाई आलिङ्गन गर्न थालेँ र चुम्बन गर्न थालेँ भने समाजले मलाई गलत दृष्टिकोणले हेर्छ, होइन, किनकि त्यो सोसल नर्म्स र भ्याल्युजभन्दा बाहिर छ। अनि यहाँनिर त्यतिखेरको सोसाइटीमा पनि त्यस्तै थियो, होइन, अनि सुलामाइटले चाहिँ के भन्दैछन्, म तपाईँको यति चाहत गरिरहन्छु, हर समय तपाईँसँग यति निकट हुन चाहिराख्छु कि मानिसहरूको अगाडि पनि म आफ्नो प्रेम प्रकट गर्न खोजिरहन्छु, तर समाज छ त्यहाँ, तुच्छ ठान्ने मलाई समाज छ। तर यदि तपाईँ मेरो दाजु हुनुहुँदो हो त सायद म तपाईँलाई मजाले आलिङ्गन गर्ने थिएँ र मानिसहरूले मलाई भनौँ न कुनै पनि किसिमको दोष लगाउने थिएनन्, होइन, कुनै पनि दोष लगाउने थिएनन्। अनि अर्को कुरा हामीले यो पनि भनेका थियौँ कि अस्तिको हप्ता दाजु र बहिनी भन्ने शब्द साहित्यिक प्याटर्नमा लेखिएको कारणले, पोएटिक फर्ममा लेखिएको कारणले यहाँ उल्लेख भएको छ, त्यसमा कुनै पनि किसिमको नकारात्मकता छैन, होइन। अहिले पनि हामी लोकदोहोरी गीतहरू सुन्यौँ भने प्रेमी र प्रेमिकालाई दाजु र बहिनी भनेर सम्बोधन गरिएको कुराहरू लोकदोहोरी गीतमा, अरू गीतहरूमा पनि हामी सांसारिक गीतहरूमा पनि भेट्टाउँछौँ। त्यसैले साहित्यिक फर्ममा लेखिँदा, पोएटिक फर्ममा लेखिँदा, बाइ द वे यो अहिले हामीले पढ्दाखेरि एउटा पाठ जस्तो पढिए तापनि यो लेखिएको भाषामा यदि हामीले पढ्ने हो भने यो वास्तवमा एउटा गीतात्मक लयमा छ, है, एउटा टोनमा छ। जसरी हामी कवितालाई अहिले गाएर पढ्न सक्छौँ त्यस्तै लय आउने गीत हो यो, गीत हो यो, यो गद्य होइन, होइन, यो गाएर पढ्न सकिने किताब थियो, पुस्तक थियो। अहिले ट्रान्सलेसन भइसकेपछि मात्रै शब्दहरू यताको उता भएर बिग्रेको, त्यसैले यसमा त्यो कुनै पनि खराबी छैन। दुई पद, म तपाईँलाई डोर्याउँथेँ र तपाईँलाई मेरी आमाको घरभित्र ल्याउँथेँ जसले मलाई शिक्षा दिनुहुन्थ्यो। म तपाईँलाई मेरा दारिमको रसको मसाला पिलाएको दाखमत पिउन लाउँथेँ, याद छ। अनि यहाँनिर चाहिँ उनी चाहिँ अत्यन्तै भावनात्मक हुँदछन्, अत्यन्तै निकट सम्बन्धको चाहत गर्दछन्, प्रभु म तपाईँबाट टाढा जान सक्दिनँ, हामी भन्न सक्छु एज अ विश्वासीको रूपमा, एज अ मण्डलीको रूपमा, म तपाईँलाई मेरो घर होस्, मेरो परिवार होस्, मेरो मण्डली होस्, जहाँ पनि म तपाईँसँग सम्बन्ध स्थापित गर्न चाहन्छु। अनि दारिमको रसले हामीले भनेका छौँ यसले आनन्द प्रदान गर्दछ, दागको रसले, दारिमको रसले आनन्द प्रदान गर्दछ। अनि मसाला भनेको यो चरम आनन्दको कुरा हो, होइन, अझै आनन्द दिने, अझै मिठास दिने कुरा चाहिँ हामी तपाईँबाट पाउने थियौँ, अझै वचनको भोग हामीमा जाग्ने थियो, अझै हामी तपाईँलाई सुन्ने थियौँ। उहाँको देब्रे हात मेरो शिरमणि हुने थियो र उहाँको दाहिने हातले मलाई अँगाल्ने थियो। यो पद चाहिँ हामीले दुईचोटि पाउँछौँ भने म मेरी प्रियकी हुँ र उहाँ मेरो प्रिय हुनुहुन्छ भन्ने चाहिँ तिन पटक पाउँछौँ, होइन। अनि एउटा विवाहभित्र यो कुरालाई ध्यान दिएर सुनौँ है, एउटा विवाहभित्र है प्रतिज्ञा, कमिटमेन्ट, कन्भिक्सन भएन र त्यो विवाहभित्र श्रीमानले श्रीमतीबाट
र श्रीमतीले श्रीमानबाट सुरक्षाको महसुस गरेन भने त्यो विवाहमा केही खराबी छ, हामीले बुझ्नुपर्छ। विवाह परमेश्वरले एक अर्काको सुरक्षाको निम्ति र एक अर्काको आरामको निम्ति दिनुभएको, याद छ? एउटा हात मेरो के अरे उहाँको देब्रे हात मेरो शिरमुनि हुने थियो, यसले हामीलाई कम्फर्टनेसको बारेमा बताउँदछ, आरामदायी सुताईको बारेमा बताउँदछ, होइन? जब श्रीमानको अथवा श्रीमतीको हात आफ्नो शिरमुनि हुँदछ अनि हामीलाई कम्फर्टेबल फिल गर्छौँ, एउटा हातले हामीलाई कम्फर्टेबल भनौँ न सिरानी हाम्रो मुनि भए जस्तै हामी फिल गर्छौँ, जहाँ चाहिँ सिरानीको अवस्था छैन भने भने अर्को हातले मलाई आलिङ्गन गर्नुभएको छ, अङ्कमाल गर्नुभएको छ, यो चाहिँ सुरक्षा हो। एउटा हातले हामीलाई आरामदायिताको भन सुनिश्चितता दिलाउँदछ भने अर्को हातले हामीलाई सुरक्षाको प्रत्याभूति दिलाउँदछ। अनि एउटा विवाहमा यी तिनवटा कुरा हुन खाँचो छ। के भन्यो हामीले? आरामदायिता, सुरक्षा र प्रतिज्ञा, कमिटमेन्ट, म मेरी प्रियकी हुँ अथवा म मेरो प्रियको हुँ, त्योभन्दा अरू कसैले मलाई छुन सक्दैन, त्योभन्दा अरू कसैले मलाई हेर्न सक्दैन, त्योभन्दा बाहिर म जान सक्दिनँ भन्ने एउटा कुरा, एउटा कमिटमेन्ट र आरामदायिता। मैले यदि मेरो श्रीमतीबाट आराम र सुरक्षा अनुभूति गरिराख्न सकेको छैन भने त्यहाँ अविश्वास हुन्छ। के हुन्छ? अविश्वास हुन्छ। त्यसैले परमेश्वरसँग जब हाम्रो सम्बन्ध स्थापना हुने कुरा हुन्छ नि, अनि हामीले परमेश्वरबाट सुरक्षा र आरामदायिताको अनुभूति गर्न सकिराखेका छैनौँ भने हामी परमेश्वरमाथि भरोसा गर्न सक्दैनौँ, यहाँ छ। अनि अन्ततगत्त हामी ब्याकस्लाइड भएर हाम्रो विश्वासी जीवनलाई टुङ्ग्याउन सक्छौँ। सुरक्षा र आनन्दताको प्रत्याभूति हामीले परमेश्वरबाट गर्न सकेनौँ भने एक दिन निश्चित छ कि हाम्रो सम्बन्ध गएर ब्याकस्लाइडमा जानेछ। त्यसै गरी एउटा विवाहमा सुरक्षा र आरामदायिताको अनुभूति गर्न सकिराखेका छैनौँ भने यो पनि निश्चित छ कि एक दिन हाम्रो सम्बन्ध गएर अन्ततगत डिभोर्समा समाप्त हुन सक्छ। त्यसैले यो बुझ्न खाँचो छ हामीले, परमेश्वरले हामीलाई यो भ्याल्युसहित, त्यो मान्यतासहित, त्यो मूल्यसहित हामीलाई सम्बन्धहरू दिनुभएको छ, हामीले सम्हाल्न सिक्नुपर्छ। हामी हाम्रो भाइको रखवाली हुन सिक्नुपर्दछ, हाम्रो विवाहको रखवाल गोठालो हुन सिक्नुपर्दछ, हाम्रो मण्डलीको गोठालो हुन सिक्नुपर्दछ, हाम्रो बोलावटको गोठालो हुन सिक्नुपर्दछ। आफ्ना प्रियमाथि अडेसिएर उजाड स्थानबाट निस्केर आउने यी को हुन् हेरौँ त? अनि जब यो सुरक्षाको प्रत्याभूति हुँदछ, जब यो आरामदायिताको प्रत्याभूति हुँदछ, अनि हामी अब अडिसिन सक्छौँ, जस्तो सुकै परिस्थितिमा पनि उडा अडिसिन सक्छौँ। अडिसिएर उजाड स्थानबाट निस्केर आउने नि को हुन्? स्याउको रुखमुनि मैले तिमीलाई जगाएँ, त्यहीँ तिम्री आमाले तिमीलाई जन्माइन्, त्यहीँ तिमीलाई अब हेरौँ त त्यहाँ। अब म चाहिँ उजाड स्थानको यात्रा छ, यहाँ यो चित्रलाई हेरौँ, उजाड स्थानको चित्र छ, सुलामाइट सुलेमानसँग अडेसिएर आइराखेकी छन्, त्यो कम्फर्टनेस हेरौँ। उजाड स्थान भनेको कस्तो जीवन हो? उजाड स्थानको जीवनले कस्तो जीवनलाई दर्शाउँदछ? वास्तवमै पनि असल जीवनलाई दर्शाउँदैन, सङ्कष्टपूर्ण कष्टपूर्ण जीवन हो, तर उनलाई कुनै कुराको फिक्री छैन। अघिसम्म थियो, जबसम्म उनले सुरक्षाको प्रत्याभूति गरेकी थिएनन्, जबसम्म उनले आरामदायिताको प्रत्याभूति गरेकी थिएनन् तबसम्म थियो, अहिले उनलाई छैन। अनै छ, ब्याट्री सिद्धो अघिदेखि सुतिसक्यो, सायद आवाज अघिदेखि आउनु खै ब्याट्री। मलाई फिल चाहिँ भएको हो, सायद मैले सानो आवाजले बोलेँ कि जस्तो लाग्यो। मलाई एउटा मोहर छाप चाहिँ आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप चाहिँ आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु चाहिँ बलवान हुन्छ, डाहा चिहान चाहिँ कठोर हुन्छ, त्यसका ज्वालाहरू आगोका ज्वालाहरू हुन्, त्यसको ज्वाला यहाँको ज्वाला हुन्। हेरौँ त, सबैभन्दा
हामीले यो बिब्लिकल साइकोलोजीमा पढेका थियौँ, सबैभन्दा भनौँ न कठोर भावना चाहिँ प्रेमको हुन्छ अरे, प्रेम र क्रोधको हुन्छ अरे, याद छ तपाईँहरूलाई त्यो कुरा? याद छ हामीले बिब्लिकल साइकोलोजीमा पढेका थियौँ, भनौँ न एकदमै ऊर्जाशील भावना उत्पन्न गराउने दुईवटा कुरा, एउटा चाहिँ क्रोध, क्रोधको भावना, र प्रेमको भावना चाहिँ अत्यन्तै बलियो हुन्छ अरे यो। अनि यहाँ हेरौँ त, तपाईँको किनकि प्रेम मृत्यु चाहिँ बलवान छ, प्रेम मृत्यु चाहिँ बलवान छ, अनि यो प्रेमको भावना अत्यन्तै बलियो हुँदछ जब हामी यीशु ख्रीष्टमा प्रेम भएको कुरालाई भेट्टाउँदछौँ, यीशु ख्रीष्टसँग हाम्रो प्रेम भएको कुरालाई भेट्टाउँदछौँ, अनि यो प्रेम चाहिँ अत्यन्तै बलियो छ। अब मलाई कुनै पनि कुराले परमेश्वरको प्रेमबाट अलग राख्न सक्दैन, होइन? रोमीको पुस्तक 8 अध्यायले यो कुरा बताउँदछ, अनि 7 पद हेरौँ, प्रेमलाई धेरै धेरै पानीले पनि निभाउन सक्दैन, न त बाढहरूले नै त्यसलाई डुबाउन सक्छ। मानिसले प्रेमका निम्ति आफ्नो घरको सारा सम्पत्ति दिइहाले तापनि त्यो बिल्कुलै तुच्छ ठानिनेछ। या छ पावलले पनि पहिलो कुरन्थी 13:3 भन्दछन्, यदि मैले आफ्नो सारा सम्पत्ति दिइहालेँ तर मभित्र प्रेम छैन भने त्यो केही पनि होइन। आज विवाहभित्र एउटा हामीले देखेको कुरा चाहिँ के हो भने, सबैभन्दा कमी कुनै कुराको हुँदैछ भने यो प्रेमको हो। एकअर्काप्रति हामी विश्वास गर्न सक्दैनौँ, एकअर्काप्रति हामी भरोसा गर्न सक्दैनौँ। विवाहभित्र तेरो र मेरो हुन थाल्छ, अनि यहाँ छ हामीले जुन 3 पद हेरेका थियौँ नि, 3 अध्याय, यसरी 1 अध्याय, श्रेष्ठ गीत 1 अध्याय हेर्दाखेरि 15, 16 र 17 पद जब हामीले हेरेका थियौँ पहिलो क्लासमा, अनि 15 पदमा हे मेरी प्रिया हेर तिमी सुन्दरी छेउ, अनि प्रेमीले आफ्नो प्रियालाई आफ्नो प्रेमिकाको बयान गर्दछन्, अनि 16 पदमा हे मेरा प्रिय प्रेमिकाले आफ्नो प्रेमीलाई भनौँ न व्याख्या गर्दछन्, सुन्दरताको प्रशंसा गर्दछन्, अनि 17 पदमा आएर त्यहाँनिर उनीहरूले के शब्द प्रयोग गर्दछन्, हाम्रा घरका निदालहरू। अब पहिला व्यक्तिगत अलग अलग व्यक्तिको रूपमा उनीहरूले एकअर्कालाई चिने, पहिचान गरे, अनि जब तिनीहरू निकट प्रेमको निकटतामा आए, अनि अब उनीहरू मबाट हामी भए, अनि एउटा घर तबसम्म हाम्रो घर हुन सक्दैन, एउटा भनौँ न जबसम्म श्रीमान र श्रीमतीले दुईवटालाई हामी एक हौँ भन्ने किसिमको मानसिकता आफूभित्र ल्याउन सक्दैन, तबसम्म मेरो घरबाट हाम्रो घर हुन सक्दैन, मेरो कमाइबाट हाम्रो कमाइ हुन सक्दैन, तबसम्म जबसम्म एउटा श्रीमान र श्रीमती बीच त्यो प्रत्याभूति हुँदैन, त्यो सुरक्षाको प्रत्याभूति हुँदैन, त्यो आरामदायिताको प्रत्याभूति हुँदैन, त्यो कन्भिक्सन हुँदैन, तबसम्म मेरो तेरो छोराछोरीबाट हाम्रो छोराछोरी हुँदैन। अनि यो अत्यन्तै नराम्रो कुरा हो यदि एउटा विश्वासीको विवाहभित्र पनि यो तेरो यो मेरो, यो तेरो यो मेरो हुन्छ भने अत्यन्तै दुःखदायी कुरा हो। तर यहाँ हेरौँ त, सारा सम्पत्ति प्रेमको अगाडि, सारा सम्पत्ति प्रेमका निम्ति आफ्नो घरको सारा सम्पत्ति दिइहाले तापनि यो बिल्कुल तुच्छ ठानिनेछ, बिल्कुल तुच्छ ठानिनेछ। प्रेमको अगाडि अरू कुनै कुराको मायने राख्दैन, अरू कुनै कुराले महत्त्व राख्दैन। हिजो मात्रै हामीले एउटा घरेलु सङ्गतिमा हामी सहभागी भएका थियौँ, अनि त्यो ठाउँमा एउटा अद्भुत यीशु ख्रीष्टको प्रेमको प्रकटीकरणको विषयमा हामीले हेरेका थियौँ। यीशु ख्रीष्टसँग के चाहिँ थिएन, के उहाँसँग स्वर्ग थिएन, के स्वर्गको वैभव थिएन, के उहाँसँग उहाँले सृष्टि गर्नुभएको पृथ्वी उहाँको मुठीमा थिएन, के यो संसारका राजाहरू उहाँको हातमा थिएनन्, उहाँले किन गरिब घरमा जन्म लिनुभयो, किन उहाँ क्रुसमा टाँगिनु पर्यो, किन उहाँ मारिनु पर्यो, किन उहाँ थुकिनु पर्यो, किन उहाँको शिरमा काँडाको मुकुट गुथिनु पर्यो? प्रेम। यदि उहाँले ती सबै कुराहरू दिएर प्रेम मात्रै प्रकट गर्नुभएको हुन्नथ्यो भने, आज जस्तो संसारका मानिसहरू छन् जो आफैलाई धनीभन्दा धनी मानिसहरू भन्छन्, उनीहरूसँग यदि ख्रीष्टको प्रेम छैन भने उनीहरूको त्यो सबै व्यर्थ हो। अनि यहाँ हेरौँ, यदि प्रेम न त्यसलाई
पानीले निभाउन सक्छ, न त्यसलाई आगोले डढाउन सक्छ, न सारा सम्पत्तिले त्यसको मूल्यलाई भनौँ न दाज्न सकिन्छ। हाम्री एउटी सानी बहिनी छ, ल हेरौँ यहाँ, अब प्रेमबाट एउटा मण्डली निर्माण हुन्छ, एउटा परिवार निर्माण हुन्छ, अनि त्यो परिवारबाट सम्बन्धहरू निर्माण हुन्छन् है। प्रेमबाट एउटा परिवार निर्माण हुन्छ अनि त्यो परिवारबाट सम्बन्धहरू निर्माण हुन्छन्। हाम्रो एउटा सानी बहिनी छ, अब एउटा मण्डलीले अर्को मण्डली निर्माण गर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हाम्री बहिनी छ, हामीले यो ठाउँमा परमेश्वरको प्रेम प्रकट गऱ्यौँ, यो ठाउँमा परमेश्वरको प्रेमलाई देखायौँ, अब हामी सँगै एउटा बहिनी पनि हुनेछन्। अथवा एउटा मण्डलीले अर्को मण्डली निर्माण गर्नेछ अनि त्यो मण्डलीलाई पनि कसरी प्रेम गरिदछ त? के त्यो मण्डली यो मण्डलीभन्दा सानो हुँदछ? हुँदैन। तल हेरौँ, किन जुन दिन त्यसको विवाहको कुरा उठ्छ त्यस दिन हामी आफ्नी बहिनीका निम्ति के गरौँ? यदि ऊ एउटा पर्खाल हुँदी हो त हामी उसमाथि एउटा चाँदीको महल बनाउनेछौँ, यदि ऊ एउटा ढोका हुँदी हो त हामी उसलाई देवदारका फल्याङहरूले घेर्नेछौँ। अनि त्यो जुन प्रेम हामी मुख्य मण्डलीभित्र एउटा मण्डलीभित्र पाउँछौँ र त्यो मण्डलीबाट अरू मण्डलीहरू निर्माण हुन्छन् अनि त्यो मण्डलीमा पनि त्यही प्रेम प्रकट गर्छौँ। चाँदीका पर्खालहरू हामी त्यो मण्डलीमा पनि राख्छौँ अनि देवदारका फल्याकहरू भनेको अत्यन्तै बहुमूल्य काठ हो, होइन? अहिलेको हाम्रो यताको अग्राखको काठ जस्तै त्यतिखेरको समयमा देवदारको काठ चाहिँ महँगो हुन्थ्यो, अत्यन्तै टिकाउ हुन्थ्यो, भरपर्दो हुन्थ्यो। अनि त्यसै गरी ती बहुमूल्य काठहरूले हामी त्यो मण्डलीलाई सुसज्जित गर्छौँ, त्यसमा पनि हामी प्रेमको कमी राख्दैनौँ। त्यो पनि यही मण्डलीको स्वरूप हो, हाम्री बहिनी हो एक किसिमले भन्यो भने। म एउटा पर्खाल हुँ अनि मेरा स्तनहरू चाहिँ धरहरा जस्ता छन्, अनि नौ पदसम्म जब मण्डलीले यीशु ख्रीष्टको बारेमा व्याख्या गरेको भेट्टाउँछौँ, एक पददेखि आठ अध्यायको नौ पदसम्म है। अनि मण्डलीले यीशु ख्रीष्टले मण्डलीको बारेमा त्यहाँ के गरिरहेका छन्? प्रशंसा गरिरहनु भएको छ, सम्बन्धको कुरा गरिरहनु भएको छ, त्यहाँ भनौँ न एकअर्काको प्रशंसाको कुरा छ, एकअर्कासँग रहने कुरा छ, वचनका निम्ति भनौँ न परमेश्वरसँग परमेश्वरको बोलावटमा हिँड्ने कुराहरू छन्। यी व्यापक कुराहरू, विभिन्न कुराहरू हामीले भेटायौँ। अनि दस पददेखि चौध पदसम्म यदि हामीले पढ्यौँ भने अब त्यहाँनिर समर्पणताको कुरा छ। यी सबै कुरा त भए, हामीले मण्डलीको भनौँ न ख्रीष्टको व्याख्या गऱ्यौँ, मैले मेरो श्रीमतीको व्याख्या गरेँ, मेरो श्रीमतीले मेरो व्याख्या गर्लान् गर्नु होला होइन अनि यीशु ख्रीष्टले मण्डलीको, मण्डलीले यीशु ख्रीष्टको व्याख्या विश्लेषण गरौँ, तर जबसम्म मैले आफैलाई त्यो सम्बन्धको निम्ति समर्पण गर्दिनँ नि तबसम्म त्यसले यो फल ल्याउन सक्दैन। अहिले जति पनि विषयमा हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ, त्यो फल ल्याउन सक्दैन। अनि यहाँनिर दस नम्बरमा हेरौँ त सुलेमाइटले भन्दैछन्, म एउटा पर्खाल हुँ अनि मेरा स्तन चाहिँ धरहरा जस्ता छन्, तब म उहाँको दृष्टिमा शान्ति प्राप्त गर्ने भएँ। अब म आफैलाई समर्पण गर्छु परमेश्वरप्रति, हो म हुँ, अब म उहाँको निम्ति हो। एउटा मण्डलीले परमेश्वरलाई आफैलाई समर्पण गर्नुभन्दा अरू ठुलो कुरा केही दिन सक्दैन। आफैलाई समर्पण गरेर प्रभु हामी तपाईँको योजनामा हिँड्नेछौँ, प्रभु हामी तपाईँको इच्छामा हिँड्नेछौँ, तपाईँको इच्छा अनुसार तपाईँले देखाउनु भएको बाटोमा हिँड्नेछु। अनि जब यसरी हामी समर्पण गर्छौँ परमेश्वरलाई आफै, अनि त्यसपछि उहाँले हामीबाट पनि शान्ति प्राप्त गर्नुहुन्छ। वा बाल हामोनमा सुलेमानको एउटा दाखबारी थियो, उहाँले त्यो दाखबारी रखवालाहरूलाई सुम्पन्नु भयो, हरेकले त्यसको फलका निम्ति चाँदीका 1,000 टुक्राहरू ल्याउनु पर्थ्यो। मेरो दाखबारी जो मेरो हो, मेरो सामु छ, हे सुलेमान तपाईँले 1,000 पाउनुहुन्छ र त्यसको फलका रखवालाहरूले 200 पाउँछन्। तिमी जो बगैँचाहरूमा बस्छौ, साथीहरूले तिम्रो स्वर ध्यानपूर्वक सुन्छन्, मलाई त्यो पनि सुन्न देऊ। हे मेरी प्रिया, हतार गर्नुहोस् मसालाहरूका पहाडहरूमाथि, मृग वा जवान हरिण सरह बन्नुहोस्। अब यहाँ हेरौँ त मण्डलीको कार्यक्षेत्र, त्यसपछि मण्डलीको भार,
होइन तिमी बगैँचामा बस्छौ अनि साथीहरूले तिम्रो सुन स्वर सुन्छ, जब हामी मण्डलीभित्र हुन्छौँ अनि हाम्रो आवाज हाम्रा साथीहरूले पनि सुन्नु पर्दछ, हाम्रो वरिपरिका छिमेकीहरूले पनि सुन्नु पर्दछ। अनि 14 पद पढौँ, हे मेरी प्रिय, हे मेरा प्रिय हतार गर्नुहोस् मसालाहरूका पहाडहरूमाथि, मृग र जवान हरिण साथ बन्नुहोस्। हामीले यो विषयमा बोलेका थियौँ कि यो जहिले पनि हाम्रो ऊर्जाशील विश्वासी जीवनलाई दर्शाएको छ, मृग र हरिणले यो ठाउँमा है, मृग र हरिणले जहिले पनि हाम्रो ऊर्जाशील विश्वासी जीवनलाई हामी सुसमाचारको निम्ति, सङ्गतिको निम्ति, प्रार्थनाको निम्ति, परमेश्वरको वचनको निम्ति, परमेश्वरसँग हुने कुराका निम्ति जहिले पनि ऊर्जाशील भएर हामी अगाडि बढ्ने कुरालाई मृग र हरिणले दर्शाएको छ। अनि हामीले भनेका थियौँ कि जुन श्रेष्ठ गीतको पहिलो सरी दोस्रो पद, सम्भवतः यो पुस्तकको अन्तिम पद हो, त्यो चाहिँ पहिलो पदमा राखिएको छ भनेर भनेका थियौँ होइन। अनि 14 पद पढिसकेपछि हामी पहिलो पदलाई पढौँ अनि ठ्याक्कै त्यो क्लाइमेक्स आउँछ, अघिको क्लाइमेक्स होइन। हे मेरा प्रिय हतार गर्नुहोस् मसालाका पहाडहरूमाथि, मृग वा जवान हरिण सर बन्नुहोस्, उहाँले मलाई आफ्ना मुखका चुम्बनहरूले चुम्बन गरून्, किनकि तपाईँको प्रेम दाख मदभन्दा उत्तम छ। आमेन। अनि यो सुन्दर तस्बिर एउटा मण्डलीको, यीशु ख्रिस्टको, एउटा विश्वासीको, यीशु ख्रिस्टको, अनि हामी भेट्टाउन सक्छौँ। एउटा सुन्दर तस्बिर विवाहको हामी भेट्टाउन सक्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, दिनभरिका काम क्रियाकलापहरूमा हामीलाई तपाईँ परमेश्वरले नै मार्गदर्शन गर्नुहोस्। प्रभु यो पढेको कुराहरू हाम्रो हृदयमा राख्नलाई र तपाईँको महिमाको निम्ति हामीलाई सम्झना गर्नलाई सहायता गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।